times and I can't see. हेलो गुड मर्निङ। अब चाहिँ हामी ट्रेकिङ गर्न तयार छौँ। ट्रेकको लागि हिँड्न लाग्छौँ। हाम्रो मनराजी हुनुहुन्छ, हामी चाहिँ बाइकहरू यस्तै राखेका छौँ। पारि पछाडि चाहिँ देख्न सकिन्छ के अरे सिस्ने हिमालय यसको जम। ल गाइज हामी हिजो यो घरमा बस्यौँ बेलुका। अब चाहिँ हामी जलजला जाँदैछौँ। जलजलाको यात्रा ऊ त्यो देखिरहेछ नि, त्यो डाँडा काटेपछि आउँछ जलजला। हाम्रो साथीहरू आउँदै हुन्छ। लेट्स मुभ अन। हामीसँग सिलिन्डर छ, हामीसँग टेन्ट छ, यता टेन्ट छ। हामी चाहिँ आज वान नाइट स्ट्यान्ड हाम्रो उतै हुन्छ। अब यहाँबाट हामी डेन्जर बाटोमा बल्ल गइरहेछौँ। बिस्तारै है टोली, कोही नलोट्ला। बाटो चाहिँ यस्तो छ, यस्तोमा हिँडेर जाने हो। ग्यासको डाँडा मकै पोलिरहेको। जलजला त्यति सजिलो छैन है सोचे जस्तो। ख्याल गर्नु गाह्रो छ। यहाँ बाटोहरूमा ब्रेकले पनि काम गर्दैन, गियरले पनि काम गर्दैन। यहाँ बाटोहरूमा एउटा मात्रै चिजले काम गर्छ, त्यो आत्मविश्वास। त्यही भएर जलजला आउँदाखेरि भरपुर आत्मविश्वास बोकेर आउनु होला है। आत्मविश्वास, कन्फिडेन्स चाहिन्छ। हेर्नुहोस्, हाम्रो साथी चाहिँ एकदम थकित मुद्रामा हुनुहुन्छ। के छ, पुगिन्छ? कहिले पुगिन्छ थाहा छैन नि। कस्तो छ खतरा होइन? स्थिति प्रत्येक 50-50 मिटरको डिस्टेन्समा चाहिँ हामीहरूले रेस्ट गर्नै पर्छ, नत्र भने हामीहरू जलजला चाहिँ पुग्दैनौँ। यतातिर जलजला भनेर फर्किन्छौँ जस्तो छ। के छ विचार केटा? जलजला पुग्ने हो यार। It's not a joke यार। गाह्रो साह्रै गाह्रो। यदि अब कसैलाई जलजला आउने भन्ने भने के भन्नुहुन्छ तपाईँ? आउनुहोस्, मैले भनिसकेँ त। यहाँ मान्छेको गियरले पनि काम गर्दैन, ब्रेकले पनि काम गर्दैन। तपाईँसँग आत्मविश्वास छ भने आउनुहोस्, नत्र बाई नआउनुहोस्। बाई बाई। तपाईँ थपक पनि आउनु सक्नु आत्मविश्वास गर्नुहुन्छ। यो बाटोमा न ब्रेकले काम गर्छ न गियरले। अस्ति एकदम गाह्रो भएर हाम्रो दाइ ट्याक्क भिडियोमा माथि आउनु भएको छ।
हामी फेरि घोडामा लोड गरेर जान लाग्छौँ मासतिर अझै 2 घन्टा अरे यहाँबाट थाकेको छ घोडा पनि होइन यो हो रोल्पाको थवाङ गाउँपालिका बल्ल अलि आराम भएको छ यार अहिले त फर्स्टमै हिँडेको छु अहिले त मजा जे भने अघिको हिसाबमा बाटो साह्रै डेन्जर रहेछ झलझला जाँदा Sometimes and I can't seem to find a light between the walls I built for myself right in my mind. And then you came over and you showed me love that I never had seen before. And now when I got you, it's all gonna be alright. Thinking about all the things we did tonight. What a time to be alive. Just you and I, just you and I. Only you can put the fire out. You can turn it all around. You can lift me off the ground, so we can fly again, so we can fly again. Good morning, Jala. Not to go out of my mind. And all I need right now is for you to stay the night. But if you keep saying that you've got to leave, then I'm gonna be alright. As long as you tell me that we ain't running out of time. Thinking about all the things we did tonight. What a time to be alive. Just you and